सत्ता पक्षभित्रै आशंका र अलमल बढ्दै जाँदा आज उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक। कान्तिपुर समाचारमा आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको सत्ता भविष्य जेलमा रहेका रेशम चौधरीको हातमा। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाअभियोग 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रस्ताव प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा। अन्तर्राष्ट्रियमा टर्की र सिरियामा भूकम्प प्रभावितलाई राहत जुटाउँदै विश्व समुदाय। नमस्कार, अब मुख्य समाचार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने आज अन्तिम दिन। सरकार जोगाउने कि ढाल्ने भन्नेमा नागरिक उन्मुक्ति पार्टी निर्णायक। उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक आज। राष्ट्रपति निर्वाचन र रिक्त मन्त्रालय बाँडफाँड बारे छलफल हुने। नेकपा एमाले र माओवादी केन्द्रको आफ्नै दाउ। सामुदायिक विद्यालय सुधारमा तीनै तहका सरकारको छैन ध्यान। पूर्वाधार अभावले विद्यार्थी भुइँमै बसेर पढ्न बाध्य। गुणस्तर कमजोर हुँदा विद्यार्थी टिकाउने सकस। टर्की र सिरियामा भूकम्पबाट मृत्यु हुनेको संख्या 12,000 नाघ्यो। उद्धार र राहतमा ढिलासुस्ती भएकोमा आलोचना। नेपालले पनि राहत सामग्री पठाउने। र स्पेनिस जायन्ट रियल मड्रिड फिफा क्लब विश्वकपको फाइनलमा इजिप्टको अल आलीमाथि 4-1 गोलको सहज जित। सरकारलाई सघाउन भन्दै बनाएको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रपतिको निर्वाचन र उम्मेदवार चयन प्रक्रियामा अविश्वास बढ्दै जाँदा आज संयन्त्रको बैठक बोलाइएको हो। बैठकमा फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचन र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेपछि रिक्त मन्त्रालयबारे छलफल हुनेछ। अहिले 5वटा मन्त्रालय रिक्त रहेका छन्। 2 नेताबीच हिजो भएको छलफलमा आज संयन्त्रको बैठक बस्ने सहमति भएको थियो। यसअघि गठबन्धन सम्बद्ध अन्य दलले संयन्त्रको बैठक राख्न आग्रह गरे पनि प्रधानमन्त्री दाहालले इच्छा देखाएका थिएनन्। समसामयिक विषयमा छलफल गर्न संयन्त्रको बैठक बोलाइएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। पुस 10 गतेको सत्ता समीकरण बनाउन लामो समयको संवादहीनता तोड्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक अर्कामा नजिकिएको सन्देश दिन खोजिरहेका छन्। अहिले पनि उनीहरू कहिले बालुवाटार त कहिले बालकोटमा भेटघाट गरिरहेका छन्। संस्थागत कुनै निर्णय लिन नसके पनि 2 जनाले भेटलाई बाक्लो बनाउँदै लगेका छन्। आवश्यक मुद्दामा सहमति जुटाउन पनि नसक्ने तर बाहिर ठुलै कुरा भइरहेको जस्तो देखाइरहेका यी 2 शीर्ष नेताको भेटका बारेमा पार्टी बेखबर जस्तै बन्ने गरेको छ। गत पुस 11 गते शपथ लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच 12 पटक एक्लै भेटवार्ता भएको छ। कहिले ओली बालुवाटार त कहिले दाहाल बालकोट ओहोर दोहोर गरिरहेका छन्। तर न सरकारले पूर्णता पाउन सकेको छ न त राष्ट्रपतिको उम्मेदवारमै सहमति जुटेको छ। त्यति मात्र होइन, गठबन्धन दलबीच सबै विषयमा एकमत बनाउन समेत सकेका छैनन्। सत्ताको एक घटक राष्ट्रिय स्वतन्त्र पार्टी त सरकारबाटै बाहिरिएको छ। माओवादी केन्द्रले राष्ट्रिय सहमतिकै नारा लगाइरहँदा एमाले अध्यक्ष ओली तयार देखिँदैनन्। तर पनि 2 नेता निरन्तर भेटिरहेका छन्। न पार्टीमा छलफल गर्छन् न त सहमति नै गर्न सकिरहेका छन्। एमालेका नेताहरू पहिले शीर्ष नेतृत्वमा सहमतिपछि मात्रै दलमा छलफल हुने गरेको बताउँछन्। नेताहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भइसकेपछि मात्रै संस्थागत हुने गर्छ। प्रायः त्यस्तै नै हुने गर्छ। नेताहरूको बिचमा केही कुरा त अन्डरस्ट्यान्डिङ त हुनु पर्यो नि, होइन, यो गर्ने भनेर। अनि त्यस पछाडि मात्रै संस्थागत ढङ्गले बसेर चाहिँ ल त्यसअनुसार जाउँ न त भनेर निर्णय गर्ने कुरा हो। भइ पनि त्यही राखेको छ। तर अहिले चाहिँ बुझाइ के छ भने 2 जना नेताहरू बसेर डङडङ निर्णय गर्ने त्यसो त भएको छैन नि त। त्यसो त तत्कालीन नेकपासँग झन्डै 2/3 बहुमत हुँदा पनि दाहाल र ओली बीचका निरन्तरका भेट पनि निष्कर्षमा पुगेका थिएनन् र दल नै
खण्डित हुने स्थितिमा पुग्यो। अहिले पनि ठोस सहमति बिना समय मात्रै खेर फाल्ने काम हुँदै आएको देखिन्छ। यसले आन्तरिक द्वन्द्व निम्तिन सक्ने माओवादी केन्द्रका नेताको बुझाइ छ। नेताहरूले चाहिँ आवश्यक अथोरिटी पनि लिनुपर्छ, तर आवश्यक फेरि चाहिँ समझदारी बनाउने गरी आफ्नो दलभित्र विभिन्न पक्षहरूसित चाहिँ छलफल बहसलाई अलिक फरक ढङ्गले लिने गरी पनि अगाडि बढ्नुपर्छ। त्यो नहुँदा बेला बखत चाहिँ व्यक्तिका इगोहरू टक्राउने, व्यक्तिले सनकमा कतिपय निर्णयहरू गर्ने, त्यो सनकको निर्णय बाध्य भएर अरूले मानिदिनु पर्ने, नमान्दा चाहिँ पार्टी एक ठाउँ नहुने, यो जटिलता बेला बखत चाहिँ हामीले बेहोर्ने गरेका छौँ। मन्त्री बनाउनेदेखि राष्ट्रपतिको उम्मेदवारसम्मको नाम खल्तीबाट निकाल्ने गरेका छन्। उनीहरू सर्वस्वीकार्य व्यक्ति भन्दा पनि आफूले भनेको मान्ने पात्रको खोजी गर्छन्, जसले राजनीतिक संस्कारमा त असर गरेको छ नै लोकतान्त्रिक अभ्यासलाई समेत कमजोर बनाउँदै गएको छ। राजनीतिक पार्टीको लागि पनि यो त्यति फाइदाजनक हुँदैन र जुन निर्णय लिन्छन् त्यो निर्णय पनि भोलि गएर त्यसमा पनि समस्या हुन्छ। र सबभन्दा ठुलो समस्या जुन हुन्छ भने पोलिटिकल पार्टीमा लागेको जुन मान्छेहरू हुन्छ नि, क्रियाशील व्यक्तिहरू या अरू नेताहरू, शीर्ष नेताभन्दा अरू नेताहरू, उहाँहरूले जुन आफ्नो सार्वभौमता हुन्छ नि, त्यो सार्वभौमता परित्याग गरेको जस्तो हुन्छ के। उहाँले आफ्नो जुन अधिकार छ त्यो एक्सर्साइज गरिराख्नु भएको छैन। त्यही भएर यो परम्परालाई चाहिँ अलिकति चाहिँ परिवर्तन गर्नुपर्ने जरुरी हुन्छ। कुनै खास अवस्थामा नेतृत्वले निर्णय लिएर पार्टीभित्र सहमति खोज्नुपर्ने अवस्था आउन सक्छ, तर जुनसुकै निर्णय गर्ने अधिकार पनि एउटा व्यक्तिको हातमा दिँदा आन्तरिक लोकतन्त्र थप कमजोर बन्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन सकस थपिँदै गएको छ। नागरिक उन्मुक्ति पार्टीले लिएको अडानका कारण सुदूरपश्चिम प्रदेश सरकार पूर्णता नपाउँदै सङ्कटमा परेको हो। आज साँझ 5 बजेसम्म मुख्यमन्त्री राजेन्द्र रावलले विश्वासको मत नलिए अर्को सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। तर बुधबार साँझसम्म पनि नागरिक उन्मुक्ति पार्टी विश्वासको मत दिन तयार भएको छैन। एमाले नेताहरू फकाउन लगातार लागि परेका छन्। मुख्यमन्त्री रावलले हिजो दिउँसो 1 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिने कार्यसूची तय भए पनि आज 1 बजेसम्मका लागि बैठक सारिएको हो। मुख्यमन्त्री रावललाई नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन नसकिने भनेपछि बहुमत नपुग्ने देखिएको हो। संविधान अनुसार मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने हुन्छ। त्यसअनुसार आज अन्तिम दिन हो। रावलले आजसम्म विश्वासको मत लिनै पर्छ, तर रावललाई मुख्यमन्त्री बनाउन समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने बारे निर्णय गरेको छैन। उसलाई फकाउन गठबन्धन दलका नेताहरूको दौडधुप चलिरहेको छ। पार्टीका संस्थापक रेशम चौधरी लगायत जेलमा रहेका नेता तथा कार्यकर्ता रिहाईको माग गर्दै आएको नागरिक उन्मुक्ति पार्टीले माग सम्बोधन नभएका कारण विश्वासको मत दिन नसकिने बताउँदै आएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा नागरिक उन्मुक्तिका 7 सांसद छन्। यो संख्या प्रदेशको सरकार निर्माणदेखि संसदका हरेक प्रक्रियामा निर्णायक छ। तसर्थ नागरिक उन्मुक्तिको साथ नपाएसम्म अहिलेका अवस्थामा मुख्यमन्त्री रावलले 27 सांसदको समर्थन जुटाउन सक्ने अवस्था छैन। माओवादी केन्द्रका 10, नेकपा एमाले 10, नागरिक उन्मुक्ति 7 र राप्रपाका 1 गरी 29 सांसदको समर्थनमा एमाले संसदीय दलका नेता समेत रहेका रावल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सुदूरपश्चिममा सबैभन्दा ठूलो दल कांग्रेसका 19 सांसद छन्। त्यस्तै एकीकृत समाजवादीका 4 र स्वतन्त्र 1 जना छन्। तीनै तहका सरकारले शिक्षालाई बढी प्राथमिकतामा राख्ने गरे पनि सामुदायिक विद्यालयको अवस्था भने सुधार हुन सकेको छैन। दलित, विपन्न र पिछडिएको समुदायलाई लक्षित गरी खोलिएका सामुदायिक विद्यालयमा भौतिक पूर्वाधारको समस्या यथावत नै छ। को पिपरा गाउँपालिका ढेका गाउँको आधारभूत विद्यालय हो। 5 कक्षासम्म पढाइ हुने यस विद्यालयमा 225 जना विद्यार्थी छन्। हप्तामा 3 दिन विद्यालयकै अगाडि हटिया लाग्छ। दिवा खाजा वितरण गरिने भए पनि दिनमा औसत 60 जना जति विद्यार्थी मात्रै विद्यालय आउँछन्। पिपराकै सहडबाको मुसर बस्तीमा रहेको सरस्वती आधारभूत विद्यालयको अवस्था पनि दयनीय छ। 170 जना विद्यार्थी भएको यस विद्यालयको आफ्नो भवन समेत छैन। आफ्नो भवन नभएको हुनाले विद्यार्थीहरूलाई पढाउन झन अप्ठ्यारो हुन्छ। अब कहिले हामीलाई त्यस ठाउँबाट उहाँहरूले हटाइदिन्छ त्यो पनि भन्न मिल्दैन। अलि बजारको समस्याले गर्दा पनि डिस्टर्ब भइरहेछ। त्यही कारणले हाम्रो यहाँ भवनको कोठाको पनि अभाव छ। कम्पाउन्ड खेल्ने फिल्डहरू पनि थोरै छ। त्यही भएर बच्चाहरू चाहिँ आउन कम गरेको छ।
पिपराकै अन्य सामुदायिक विद्यालयमा पनि भौतिक पूर्वाधारको अभावमा पठन पाठनमा समस्या छ। जनप्रतिनिधिले शिक्षालाई प्राथमिकता दिएको दाबी गरे पनि विद्यालयको स्तर खस्किँदै गएको छ। सहरबाको सरस्वतीमा प्रावि, ढेकाको चाहिँ आधारभूत प्रावि, यो प्राविहरू चाहिँ एकदम दयनीय अवस्थामा छ। यसलाई हामीले बजेटमा सम्बोधन गरिसकेका छौँ। धनुषाको नगरायण नगरपालिका फुलगामामा रहेको आधारभूत विद्यालयको अवस्था पनि खस्किँदो छ। पूर्वाधार अभावमा बालबालिकाहरू भुइँमै बसेर पढ्न बाध्य छन्। घोडघासको मिथिला राष्ट्रिय प्राथमिक विद्यालयको अवस्था पनि उही छ। विद्यालयको दुरावस्थाप्रति जनप्रतिनिधिहरूको ध्यान पुग्न सकेको छैन। राम्रो विद्यालय बनाउनको लागि सबभन्दा पहिले त शिक्षक चाहियो। शिक्षक 5 क्लास जति छ भने 6वटा शिक्षक दिनु, दरबन्दी हुनुपर्ने, एउटा पनि दरबन्दी छैन यहाँ। भौतिक पूर्वाधारसँगै शैक्षिक वातावरण सुधारको लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लागू भएको छ। मधेस सरकारले पनि विद्यालयको भौतिक पूर्वाधारमा बजेट विनियोजन गर्दै आएको छ, तर पनि विद्यालयको अपेक्षित शैक्षिक सुधार हुन सकेको छैन। कहाँबाट व्यथित सुरुवात भयो त्यसको चाहिँ हामीहरूले पहल कदमी गरेर निराकरण गर्ने काम लाउनुपर्छ। यो सबै एकजुट हुँदाखेरि मात्रै गर्ने सकिने काम हो। निर्देशनालयबाट एक दिन गएर हेरेर त्यो हुन सक्दैन। भविष्यका कर्णधार बालबालिकाको आधारभूत सिकाइ उपलब्धिप्रति सरकारवालाको ध्यान पुग्न सकेको छैन। पर्याप्त दक्ष जनशक्ति रहे पनि ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयमा विद्यार्थी टिकाउन गाह्रो छ। हुने खानेले निजी शैक्षिक संस्थामा छोराछोरी पढाउँदा दलित, विपन्न र पिछडिएको समुदायका विद्यार्थी यस्तै कमजोर शैक्षिक पूर्वाधार भएका विद्यालयमा पढ्न बाध्य छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। समाचारमा पुनः स्वागत छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति नजिकिएसँगै विद्यार्थी सङ्गठनहरू चुनावको तयारीमा जुट्न थालेका छन्। चैत 5 गते हुने चुनावका लागि त्रिभुवन विश्वविद्यालयले निर्देशिका र आचार संहिता निर्माण गरिसकेको छ, तर ठुला फनिएका विद्यार्थी सङ्गठनहरूकै आन्तरिक संरचना भने अस्तव्यस्त छन्। त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पस छन्। ती क्याम्पसहरूमा आगामी चैत 5 मा सोभिउ निर्वाचन हुँदैछ। 2073 सालमा विद्यार्थी सङ्गठनहरूकै कारण 26वटा क्याम्पसमा मात्रै निर्वाचन भएको थियो। अधिकांश क्याम्पसमा 15 वर्षदेखि सोभिउ चुनाव भएको छैन। विश्वविद्यालय निर्वाचन गर्ने तयारीमा जुटेको छ। हामीले सबै क्याम्पस प्रमुखज्यूहरूलाई पनि यो कुराहरू गरिसकेका छौँ। उहाँहरू पनि चुनाव गर्नुपर्छ भन्नेमै हुनुहुन्छ, गर्छौँ भन्नेमा हुनुहुन्छ। अब सम्बन्धित क्याम्पसका विद्यार्थी सङ्गठनहरू, केन्द्रका विद्यार्थी सङ्गठनहरू, उहाँहरूले त्यो माहौल बनाउनु पर्यो। काङ्ग्रेस निगत विद्यार्थी सङ्गठन नेवी सङ्घले चुनावको प्रचार प्रसार थालेको छ। उसले घोषणा पत्र पनि बनाइसकेको छ, तर चुनाव नजिकै गर्दा नेवी सङ्घमा विवाद बढेको छ। दुई भिन्न समूहले समानान्तर गतिविधि सञ्चालन गरिरहेका छन्। हाम्रो मान्छेहरू चाहिँ आफ्नो मुद्दाहरू बोकेर घोषणापत्र सहित प्रशिक्षित भएर निर्वाचनमा होमिउन् भन्नको लागि हामीले प्रशिक्षण पनि आयोजना गरेका छौँ। विचार समूहको चाहिँ उपस्थितिको लागि हामीले गरिरहेका छौँ र यो विद्यार्थीहरूको हकहितका निम्ति हामी कटिबद्ध भएका हौँ। मातृ पार्टीले नेपाल विद्यार्थी सङ्घको फर्मेसनमा ध्यान नदिएपछि यो गतिविधि अगाडि बढेको। नेवी सङ्घको जस्तै अवस्था छ माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको। विवादकै कारण दुई समूहले समानान्तर आफ्नै तरिकाले काम गरिरहेका छन्। अनेरा सुविउ क्रान्तिकारीलाई फेरि पुनर्गठन गरेर नयाँ दिशामा लैजानको निमित्त र विद्यार्थीहरूका मूल मुद्दाहरू र एजेन्डा बनाएर अगाडि बढ्नको निमित्त चाहिँ हामीले हाम्रो सङ्गठनलाई पुनर्गठन गरेर अगाडि बढेका छौँ। सोभिउ चुनाव नजिकै गर्दा एमाले निकट अनेरा सोभिउ भने 23औं महाधिवेशनको तयारीमा छ। महाधिवेशन र सोभिउ निर्वाचनलाई सँगसँगै तयारीमा अगाडि बढाएका छौँ। सोभिउ निर्वाचनको तयारी भनेकै सङ्गठनका गतिविधिहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुराले हामीलाई मत परिणाम अनि राष्ट्रविका पक्षमा पार्न सकिन्छ भन्ने नै हो। प्रत्येक 2 वर्षमा हुनुपर्ने सोभिउ चुनाव लामो समयपछि हुन लाग्दा समेत विद्यार्थी सङ्गठनहरूलाई चुनावी मुद्दाले भन्दा आन्तरिक विवादले पिरोलेको छ। यो सँगै चुनाव हुने नै हो वा होइन भन्ने आशंका पनि उत्तिकै छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू र निर्वाचन गराउने क्याम्पस प्रमुखको तयारी हेर्दाखेरि के लाग्छ भने सोभिउ निर्वाचनमा केही न केही ढिलासुस्ती र केही न केही छलफलको वातावरण बनेको देखिँदैन।
त्यसो भएको कारणले विश्वविद्यालयले त्यो वातावरण बनाउनका निम्ति फेरि पनि म आग्रह गर्न चाहन्छु। अझै पनि स्वतन्त्र विद्यार्थी युनियन चुनाव नहुने हो कि भन्ने हामीमा शङ्का उत्पन्न भएको छ। त्यही भएर हामी त्रिवीलाई भनिरहेका छौँ, तत्काल त्रिवीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सुनिश्चितताका लागि उसले आफ्ना कदमहरू अगाडि बढाउनुपर्छ। शैक्षिक तथा भौतिक विकासका लागि क्याम्पस प्रशासन र विद्यार्थीका बीचमा पुलको काम गर्ने प्रतिनिधिमूलक संस्था हो सोभिउ। तर पछिल्लो समय सोभिउ निर्वाचन र निर्वाचित हुने पदाधिकारीको भूमिकामाथि नै प्रश्न उठ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रकाश बम, काठमाडौँ। अर्थतन्त्रमा परेको दबाव कम गर्न अर्थ मन्त्रालयले गत माघ 17 गते सङ्घ, प्रदेश तथा स्थानीय तहका सबै निकायलाई 20% खर्च कटौती गर्न निर्देशन दियो। यसले सबै निकायको काम कारबाही प्रभावित हुनेछ। शिक्षा मन्त्रालय अन्तर्गत पनि शिशु स्याहारदेखि विश्वविद्यालयसम्मको शिक्षामा नयाँ योजनाका काम रोकिने भएका छन्। अर्थ मन्त्रालयले शिक्षा मन्त्रालय मातहतको विश्वविद्यालय अनुदान आयोग, चिकित्सा शिक्षा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायतका 19वटा निकायलाई विनियोजित बजेटको 20% खर्च कटौती गर्न परिपत्र नै गरिसकेको छ। यो वर्ष शिक्षा क्षेत्रमा 1 खर्ब 70 अर्ब रुपियाँ बजेट विनियोजन भएको थियो। अर्थले सुरु हुन बाँकी रहेका सबै कार्यक्रम, पूर्वाधार निर्माण, नयाँ निकाय स्थापना तथा दरबन्दी सृजना लगायतका कुनै पनि काम अघि नबढाउन निर्देशन दिएको छ। यति मात्र होइन, कुनै पनि प्रकारका गोष्ठी, सेमिनार, कार्यशाला समेत नगर्न भनेको छ। यसबाट शिक्षा क्षेत्र मात्रै 2 अर्बभन्दा बढी खर्च जोगिनेछ। बाँकीमा खर्च भएर बाँकी भएको 20% कटाउने भनेको छ भन्ने सर्कुलर भएको छ र अहिले चाहिँ हाम्रो चाहिँ सिगास सिस्टम भन्छ, सिगास सिस्टममै त्यो जम्मै लक गरिदिएको छ। हामीले अहिले केही चलाउन पाएको अवस्था होइन अहिलेको अवस्थामा। र अर्थ मन्त्रालयले आन्तरिक होमवर्क गरेर अब हामी तपाईँहरूलाई खबर गर्छौँ भनेको छ। उनीहरूले चाहिँ कुनमा कसरी चाहिँ काट्ने भन्ने किसिमको उनीहरूले पनि होमवर्क गरेको छ। अहिले हाम्रो सिस्टममा चाहिँ अहिले हाम्रो भुक्तानीमा चाहिँ कोष तथा लेखानियन्त्रण कार्यालयमा चाहिँ हामीले अनिवार्य दायित्व तलब भत्ता बाहेकका धेरै कुराहरू चाहिँ बाहेकका अरू कुराहरू चाहिँ पठाएर भुक्तानी पाउने अवस्था छैन। खर्च कटौतीले विद्यालय, प्राविधिक र विश्वविद्यालय शिक्षामा प्रत्यक्ष प्रभाव पार्ने देखिएको छ। यसबाट बालबालिकाको शिक्षण सिकाइ, गुणस्तर, अनुसन्धान, शिक्षक तालिमदेखि राष्ट्रपति शैक्षिक सुधारसम्मका कार्यक्रममा अनिवार्य दायित्व बाहेकका गतिविधि हुने छैनन्। विद्यालय सुपरिवेक्षण जस्तो कुरा पनि अब जब बजेट कटौती हुन्छ, अब शिक्षकहरूलाई दिने चाहिँ इन्डक्सन, जब इन्डक्सन ट्रेनिङको चाहिँ बजेट कटौती हुन्छ। अब कार्यालयको चाहिँ सवारी साधन मर्मत गर्ने बजेट चाहिँ कटौती हुन्छ। अब हामीले के सोच्ने? अब भनौँ न, कार्यालयमा कलम किन्ने बजेट कटौती भयो। अब यो एकदमै कम बजेट छुट्टिएको, त्यसको पनि अब बजेट कटौती भइसकेपछि तपाईँको कार्यालय नै सञ्चालन हुँदैन। हामी सिपमूलक तालिमहरू सञ्चालन गर्ने कुराहरू, त्यसपछि गुणस्तर तालिम प्रदान गर्नको लागि औजार उपकरणहरू विद्यार्थीले प्रयोग गर्ने मसलन्दहरू, तिनीहरूमा खरिद गर्दाखेरि चाहिँ अब कटौती गरेपछि त्यसको मेजर असर चाहिँ त्यहीँ पर्ने भयो। चालु आर्थिक वर्षको सङ्घीय सञ्चित कोषमा हाल करिब 90 अर्ब ऋणात्मक छ। खर्च कटौतीको यो निर्णयले 20 अर्ब रुपियाँभन्दा बढी रकम जोगिने देखिन्छ। तर यसले समग्र शिक्षामा नकारात्मक असर पर्न सक्नेतर्फ भन्ने शिक्षा मन्त्रालय गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना महामारीका बेला सरकारले ठूलो संख्यामा स्वास्थ्य उपकरण खरिद गर्यो। कैयौं उपकरण अनुदानमा पनि ल्यायो। तर 2 वर्ष अघिदेखि ल्याइएका करोडौं मूल्यका यस्ता उपकरण सञ्चालनमै ल्याइएको छैन। कतिपय सामग्री त जडानसम्म भएका छैनन्। पूर्वाधार र जनशक्ति लगायतका समस्या देखाउँदै सरकारले यस्ता सामग्री सञ्चालनमा नल्याएको हो। गोर्खाको गोर्खा अस्पताललाई सरकारले 6 महिना अघि नै अक्सिजन सिलिन्डर भर्न प्रयोग हुने रिफिल बुस्टर दियो, तर अहिलेसम्म सञ्चालनमा आएको छैन। त्यति मात्र होइन, कोरोना महामारीको पहिलो लहरमै आइसियुका सामग्री आए पनि सञ्चालनमा ल्याइएको छैन। एनेस्थेसियोलोजिस्ट, फिजिसियन लगायतका जनशक्ति हामीसँग उपलब्ध नहुँदाखेरि हामीले त्यो पूर्ण रूपमा स्थापना गर्न ढिलाइ भयो र हामीले त्यो टिमहरू अहिले तालिम गरेर पूर्ण भइसकेको छ र यो 1 महिनाभित्र नै हामी सञ्चालन गर्दैछौँ। साथसाथै अर्को एउटा रिफिल बुस्टर पनि हाम्रो आएको छ, अक्सिजनको रिफिल बुस्टर। त्यो हाम्रो 6 महिना भइसकेको छ आएको, तर हामीलाई चाहिँ जुन जडान गर्ने प्राविधिक नआइपुगेको कारणले गर्दा हामीले त्यसलाई तत्काल जडान गर्न सकेका छैनौँ।
पाँचथर जिल्ला अस्पतालले कोरोना रोकथाम कोषबाट प्राप्त 2 करोड रुपियाँले 10 शय्या क्षमताको आइसियु र 4वटा भेन्टिलेटर सञ्चालनका लागि उपकरण खरिद गर्यो, तर सञ्चालनमा चासो दिएको छैन। तालिम प्राप्त जनशक्तिको आवश्यकता पर्ने, जति हाम्रो अस्पतालले चाहिँ आफै कर्मचारीहरू हायर गरेर पनि सञ्चालन गर्न चाहिँ धेरै कठिनाइ गर्ने कारणले गर्दा चाहिँ हामीले यसलाई सञ्चालन गर्न सकिरहेका छैनौँ। यी त उदाहरण मात्र हुन्। कोरोना महामारीका बेला देशका अधिकांश स्वास्थ्य संस्थामा नयाँ उपकरण खरिद गरिए, तर अधिकांश स्वास्थ्य संस्थामा यस्ता सामग्री प्रयोग भएका छैनन्। त्यसको दोष जनशक्ति अभाव र पूर्वाधारलाई दिने गरिएको छ। यसमा हामीलाई अलिकति चुनौती भनेको जनशक्तिको चाहिँ व्यवस्था, त्यसमा चाहिँ विशेष गरी चाहिँ एनेस्थोलोजिस्टको चाहिँ आवश्यकताहरू हुन्छ र तालिम प्राप्त स्टाफ नर्सको त्यो अवस्थाहरू चाहिँ छन्। नेपालमा कोभिड महामारी यता करिब 1 अर्ब रुपियाँका स्वास्थ्य उपकरण भित्रिएको सरकारको अनुमान छ। कोभिडको पहिलो लहर यता अस्पतालहरूमा 133 हेमोडायलिसिस मेसिन पठाइएकोमा 38वटा सञ्चालनमा आउन सकेका छैनन्। यस्तै 13वटा पोर्टेबल एक्सरे मेसिन पठाइएकोमा 3वटा मात्र सञ्चालनमा छन्। 317वटा भेन्टिलेटर विभिन्न अस्पतालमा पठाइएकोमा 122वटा सञ्चालनमा ल्याउन सकिएको छैन। ठूलो सङ्ख्यामा स्वास्थ्य उपकरण अलपत्र पर्दा पनि सञ्चालनमा सरकार उदासीन छ। यहाँबाट पठाएका औजार उपकरणहरू कहाँ कहाँ गएको र त्यो कुन हालतमा रहेको त्यो हामीले त्यो सबैको लेखाजोखा गरिरहेको अवस्था अहिले भएकोले हामीले त्यो सबै हेरिरहेका छौँ। यदि जुन अस्पतालमा वा जुन स्वास्थ्य संस्थामा हामीले पठाएको औजार उपकरणहरू प्रयोगमा नरहेको अवस्थाका उपकरणहरू किन प्रयोग भएका छैनन् भन्ने त्यसको कारणहरू पनि हामीले खोजबिन गरिरहेका छौँ। आवश्यकता पहिचान नगरी उपकरण खरिद गर्दा पनि समस्या भएको विज्ञ बताउँछन्। यसरी सामग्री प्रयोगबिन हुँदा स्रोतको दुरुपयोग भएको उनीहरूको भनाइ छ। कुनै पनि चिज लिनुभन्दा अगाडि र दिनुभन्दा अगाडि विस्तृत योजना हुनुपर्छ। केन्द्रीय सरकारले कुन सामानको आवश्यकता कहाँ छ सोही बमोजिमको अनुदान लिने र सोही बमोजिमको खरिद गर्ने, आफ्नो योजना बमोजिम खरिद गर्ने र सोही अनुसार सम्बन्धित ठाउँमा पठाउने र सम्बन्धित ठाउँले पनि आफ्नो योजना पहिलेदेखि बनाएको हुनुपर्छ र उसले इन्स्टल गरेर जनतालाई सेवा दिने मुख्य हाम्रो कार्य भनेको सेवा दिने हो। यदि सेवा नै पाउँदैन भने सामान खरिद गरेको औचित्य नै साबित हुँदैन र त्यो साधन र स्रोतको दुरुपयोग बाहेक अरू केही भन्न सकिँदैन। त्यसो त कुन सामग्री आवश्यक छ भन्ने बारे अध्ययन समेत हुने गरेको छैन। महामारीका बेला हतारमा खरिद गरिएका सामग्रीको कति सदुपयोग भयो भन्ने बारे सरकारले नियमन समेत गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमत। ठुलो रकम खर्च गरी खरिद गरिएका स्वास्थ्य उपकरण किन प्रयोगमा नल्याइएको होला? ए. बिना योजना खरिद गरेर, बी. जनशक्ति व्यवस्थापन नगरेर र सी. आवश्यक नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। सङ्घ र प्रदेश सरकारले जस्तै स्थानीय तहमा पनि आगामी आर्थिक वर्ष 2080-81 का लागि वार्षिक बजेट, नीति तथा कार्यक्रम र प्राथमिकताका क्षेत्रका विषयमा छलफल सुरु भएको छ। पुस मसान्तमा सिलिङ पठाइसकेका स्थानीय तहहरू केन्द्र तथा प्रदेश सरकारबाट प्राप्त हुने बजेटको प्रतीक्षामा छन्। आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेटको पूर्व तयारी स्वरूप धनकुटाको शहीद भूमि गाउँपालिकाले 50 करोड 55 लाख रुपियाँ बराबरको सम्भावित आय व्ययको विवरण सङ्घीय सरकारको अर्थ मन्त्रालयमा पठाएर त्यहाँबाट प्राप्त हुने सिलिङको प्रतीक्षामा छ। धनकुटाका अन्य 6वटा स्थानीय तहले पनि पौष मसान्तमै बजेटको प्रक्षेपण केन्द्रमा पठाइसकेका छन्। उत्पादन र उत्पादकत्व वृद्धि गर्ने सन्दर्भमा चाहिँ कृषि र पशुपालनको क्षेत्रमा समेत हामीले चाहिँ आगामी बजेटलाई केन्द्रित गर्ने भनेर भनेका छौँ। गाउँघरका मानिसहरूको चाहिँ जीवनस्तर कसरी उकास्ने, उनीहरूको प्रति व्यक्ति आय उत्पादन कसरी गर्ने, वृद्धि कसरी गर्ने भन्ने विषयवस्तु नै विशेषता हो यसको कुराहरू। मोरङका सबै 17वटा स्थानीय तह आगामी बजेटको पूर्व तयारीमा जुटेका छन्। यता 17वटा स्थानीय तह रहेको रौतहटमा गौर नगरपालिकाले राजस्व परामर्श समितिको बैठकपछि सङ्घीय सरकार समक्ष बजेटको प्रक्षेपण बुझाएको छ। विगतमा हामीले जुन तरिकाले हामीले बजेट विनियोजन गऱ्यौँ कि सानो रकमहरू सानो ठाउँमा दियौँ, मठ मन्दिर सामाजिक कार्यमा थुप्रै कार्यहरूमा हामीले दियौँ, तर त्यसरी हुँदैन रहेछ। त्यसरी गर्दाखेरि समस्या पनि हुँदो रहेछ। नगरपालिकाको राजस्व परामर्श समितिको बैठक बसिसकेका छौँ र उक्त बैठकले गरेको निर्णयहरूलाई
एउटा अनुमानित आय व्यय बनाएर तयार गरेर हामी सङ्घीय अर्थ मन्त्रालयमा पठाइ पनि सकेका छौँ। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सबै स्थानीय तहले बजेटको सिलिङ पुस मसान्तमै सङ्घीय सरकारलाई पठाइसक्नुपर्ने नियमअनुसार देशभरका 753 स्थानीय तहले नै आआफ्नो बजेटको सिलिङ पठाइसकेका छन्। फागुनमा सङ्घ र चैत अन्तिमसम्ममा प्रदेश सरकारले स्थानीय तहमा जाने बजेटको सीमा तोक्छन्। यसैका आधारमा वैशाखमा स्थानीय तहले आफ्नो नीति, कार्यक्रम, बजेट र प्राथमिकताका क्षेत्र छुट्याउने गरेका छन्। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे र मोरङबाट सुशीला पाठकका साथमा विनोद घिमिरे, धनकुटा। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, तपाईँका स्थानीय तहमा कस्ता शीर्षकमा सरकारले बजेट छुट्याइदियोस् जस्तो लाग्छ? जनताको आवाज स्वास्थ्य रोजगारीको शीर्षकहरूमा चाहिँ त्यसमा चाहिँ बजेट विनियोजन गरेर बालबालिकाको क्षेत्रमा कुन रोगीलाई के औषधि गर्नुपर्छ भन्ने कुरा त्यो सम्पूर्ण चाहिँ स्वास्थ्य बिमाले पनि त्यहाँ उपलब्ध गर्न सकेका छैन। गरिबी उसमा रहेका व्यक्तिहरू पीडित हुनुहुन्छ क्यान्सर र के अरे मृगौला समस्याले। हो, त्यो स्थानीय तहले पनि आफ्नो एरियाभित्रका त्यस्ता व्यक्तिहरूलाई केही आर्थिक सहयोग गरेर चाहिँ उहाँहरूलाई केही राहत चाहिँ दिनुपर्छ। खानेपानी र स्वास्थ्य, सडक र शिक्षामा चाहिँ फोकस गरोस्। लैङ्गिक हिंसाको उसमा चाहिँ मुद्दामा चाहिँ बजेट विनियोजन गर्नुपर्छ। घरेलु हिंसालाई चाहिँ एकदम प्राथमिकता दिन आवश्यक देखेको छु। गरिब निमुखा जनताका एकदम चाहिँ उनीहरूलाई आधार बनाएर बजेट छुट्याउनु पर्दछ। जनताको आर्थिक स्थिति सुधार गर्ने खालको सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य। सिँचाइको लागि पनि हामीलाई सौत प्रयास गर्नु पर्यो। शुद्ध खानेपानी, शिक्षा। सबभन्दा बढी बजेट चाहिँ स्वरोजगार कार्यक्रमलाई छुट्याइदियोस्। ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, पिछडा वर्ग जस्ता व्यक्तिहरूको लागि रोजगारीमा चाहिँ जोड दिने। किसान र मलको लागि राम्रो बजेट हुनु पर्यो। कृषि, शिक्षा, स्वास्थ्यलाई गाउँघरमा विकास हुनु पर्यो। युवाहरूमा लगानी गरिदिए भए जुन अहिले युवाहरू धेरै विदेश प्लानिङ भइरहेको छ त्यो चाहिँ अलिकति संविधान हुन्थ्यो। बाटाघाटाहरू यस्तैमा बजेट छुट्याइदिए हुन्थ्यो। बाढी प्रकोपलाई चाहिँ कन्ट्रोल गर्ने। कृषि र स्वास्थ्य, सडक विस्तारको लागि बजेट छुट्याउँदा राम्रो हुन्छ। स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिँदा राम्रो हुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। विनाशकारी भूकम्पले टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या 11,000 नागेको छ। खोजी र उद्धारको काम चलिरहेको र हजारौं घाइते भएकाले मृतकको संख्या अझै बढ्ने अधिकारीहरूले बताएका छन्। विपद व्यवस्थापनका लागि उद्धार र राहतमा ढिलाइ भएको भन्दै आलोचना भइरहँदा टर्कीका राष्ट्रपति तैयब एर्दोआनले प्रभावित क्षेत्रमा भ्रमण गरेका छन्। सहायता कर्मीको खोजी र उद्धारमा चौथो दिन पनि परिचालन भइरहेका छन्। टर्कीका 10 प्रान्तमा सङ्कटकाल लागू गरिएको छ। हजारौं भग्नावशेषबाट अहिले पनि ज्यान गुमाएका व्यक्तिको शव निकाल्ने क्रम रोकिएको छैन। त्यहाँ झन्डै 9,000 व्यक्तिको ज्यान गइसकेको छ। वर्षा र हिमपातले उद्धारमा थप समस्या देखिएको छ। भूकम्प प्रभावित क्षेत्रमा राहत पुर्याउने र पीडितलाई अस्थायी बसोबासको व्यवस्थापन मिलाउन विश्वका धेरै देशले सहयोग सामग्री पुर्याएका छन्। अहिलेको विपत्तिले आउँदो मे महिनामा टर्कीमा हुने चुनाव समेत प्रभावित हुने देखिएको छ। सिरियामा मृतकको संख्या झन्डै 3,000 पुगेको छ। सरकारले भूकम्प प्रभावित टर्कीलाई अत्यावश्यक सामग्री सहयोग गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको 10औं बैठकले टर्कीमा मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने निर्णय गरेको हो। राहत सामग्री प्राधिकरणसँगको समन्वयमा परराष्ट्र मन्त्रालयले पठाउनेछ। टर्कीलाई तत्काल आवश्यक न्यानो लुगा, औषधि, जेनेरेटर लगायतका सामग्री नियमित उडानका 2 जहाज मार्फत पठाउने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सम्भव हुने सबै सहयोग गर्नुपर्ने बताएका छन्। बैठकले आवश्यक तयारी गरेर ती सामग्री छिटोभन्दा छिटो पठाउने निर्णय समेत गरेको छ। यसैबीच गैर आवासीय नेपाली सङ्घको सम्पर्कमा 28 जना नेपाली आएका छन्, जसमध्ये शर्मिला तामाङ सामान्य घाइते रहेको NRNA टर्कीले जनाएको छ।
टर्की केन्द्रबिन्दु भएर सोमबार गएको विनाशकारी भूकम्पका कारण ठूलो जनधनको क्षति भएको छ। 11,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने हजारौं घाइते भएका छन्। टर्कीमा भूकम्प प्रभावित नेपालीको खोजी र सम्पर्कको प्रयास जारी छ। अहिलेसम्म 14 विद्यार्थी, 4 जना घरेलु कामदार सहित 23 नेपाली सम्पर्कमा आएका छन्। त्यहाँ रहेका नेपालीको उद्धार र मानवीय सहयोगका लागि कस्तो पहल भइरहेको छ, परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग सहकर्मी शुभेन्द्र श्रेष्ठले कुरा गरेका छन्। टर्कीको यो दक्षिण पूर्वी क्षेत्रमा भएको यो महाभूकम्पै भन्नुपर्छ, ठुलो भूकम्प र यसले ल्याएको ठुलो धनजनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट हामीले एकदमै धेरै दुःख व्यक्त गरेका छौँ। नेपालीहरूको हकमा चाहिँ हामी इस्लामाबादमा भएको हाम्रो दूतावास र त्यहीँ भएको हाम्रो टर्कीमै भएको हाम्रो चाहिँ गैर आवासीय नेपाली सङ्घका नेपालीहरूसँग सम्पर्कमा छौँ। अहिले चाहिँ इस्लामाबादले चाहिँ एउटा व्हाट्सएप भनेको एउटा चाहिँ सञ्जालको ग्रुप बनाएर सञ्चार समूह बनाएर सबै नेपालीहरूको तथ्याङ्कहरू त्यहाँ अपडेट गरिराखेको अवस्था छ। हामीसँग अहिले सम्पर्कमा आउनुभएका 21 जना मध्ये 13 जना जति चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। विद्यार्थीहरूमा कलेजको विद्यार्थीहरू र केही हाई स्कुलको विद्यार्थीहरू हुनुहुन्छ जसलाई होस्टलमा राखिएको छ। त्यसपछि 3 जना चाहिँ यो घरेलु कामदारको रूपमा बस्नु भएको छ, उहाँहरू पनि सुरक्षित हुनुहुन्छ र सुरक्षित उहाँहरू चाहिँ रोजगारदाताकै घरमा हुनुहुन्छ। केही नेपालीहरू चाहिँ अलिकति गैर कानुनी रूपमा त्यहाँ रहनुभएको भएर खुलेर आउन सक्नुभएको छैन, तर हामीसँग डेटा छ उहाँहरूको पनि। र त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ नेपालीहरू हताहत भएको र ठुलो सङ्कटमा परेको, शारीरिक रूपमा अशक्त भएको त्यस्तो खालको सूचना हामीसँग अहिले छैन। समस्या चाहिँ के छ भने जति नेपालीहरू होस्टलमा बस्नु भएको छ विद्यार्थीहरू, त्यसमा चाहिँ हाई स्कुल पढ्ने बालबालिकाहरू पनि छन् र हाई स्कुल पढ्ने बालबालिकाहरूमा अलिकति मानसिक रूपमा चाहिँ विक्षिप्त अवस्थामा चाँडोभन्दा चाँडो घर फर्किन पाए हुन्थ्यो, सुरक्षित ठाउँमा जान पाए हुन्थ्यो भन्ने छ। त्यो भएर त्यहाँ रहेका नेपाली विद्यार्थीहरू चाहिँ हामीलाई इस्तानबुल अथवा अंकारा कतैतिर लगिदिए हुन्थ्यो भन्ने कुरामा बस्नु भएको छ। राहत उद्धारको हिसाबमा हेर्दाखेरि चाहिँ जाडो असाध्यै छ, त्यसले गर्दाखेरि त्यहाँको नेपालीहरूलाई अथवा सबैलाई भनौँ न त्यहाँ चाहिँ राहत उद्धारको काम त भइरहेको छ। न्यानो कपडाहरूको आवश्यकता भएको कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको छ। अब पाकिस्तान स्थित नेपाली राजदूतावासले नेपालीहरूलाई कसरी सहयोग गरिरहेको छ? हामीलाई अब त्यहाँ चाहिँ अब फिल्डमै गएर मोबिलाइज भएर परिचालन भएर सहयोग गरेको चाहिँ त्यहाँको गैर आवासीय नेपाली समुदायले गरिरहेको छ। मैले उहाँहरूसँग पनि फोनमा कुरा गरेको छु अनि उहाँहरूले चाहिँ त्यो ठाउँमा नेपालीलाई मात्रै होइन सबैलाई नै त्यो ठाउँमा चाहिँ अलिकति ब्लडको एकदमै धेरै रगतको चाहिँ आवश्यकता भएको कुरा गर्नुभएको छ। न्यानो लुगाको धेरै आवश्यकता भएको कुरा गर्नुभएको छ र त्यसपछि त्यो उद्धार गर्नुपर्ने ठाउँ अँध्यारो भएको हुँदा अलिकति टर्च लाइटहरू, जेनेरेटरहरू त्यस्तो खालको चाहिँ आवश्यकताहरू भन्नुभएको छ भने सरकारी तवरबाट, तुर्किसको सरकारी तवरबाट चाहिँ मेडिकल सप्लाइज र त्यसपछि चाहिँ स्वास्थ्य कर्मीहरूको आवश्यकता भएको कुराहरू गर्नुभएको छ। हामीले नेपालबाट चाहिँ अब विपद व्यवस्थापनको हाम्रो जुन प्राधिकरण छ उसको संयोजकत्वमा हामीले हाम्रो मन्त्रालयले संयोजन गर्छ, तर उहाँहरूले चाहिँ व्यवस्थापन गरेर के सकिन्छ हामी पनि उद्धार सामग्रीहरू पठाउने लाइनमा छौँ। नेपालीहरू जो उद्धार भएर सुरक्षित स्थानमा जाने अथवा स्वदेश फर्कने चाहने उहाँहरूलाई कसरी सुरक्षित स्थानमा लैजाने, ल्याउने अथवा स्वदेशै फर्काउने कुराहरूमा तपाईँ अहिले चाहिँ अब हामी के वर्कआउट गर्दैछौँ भने यहाँबाट केही न केही हामी सहयोग लिएर हामी जान्छौँ। हाम्रो सहयोग जान्छ र त सकेसम्म अब त्यहाँबाट सबैजना फर्कनुहुन्न। केही नेपालीहरू चाहिँ सुरक्षित ठाउँमा इस्तानबुल अथवा अंकारा कतैतिर जान चाहनु भएको छ, त्यहाँसम्म पुर्याउन अप्ठ्यारो छैन। अहिले तुरुन्तै 1-2 दिन प्लेन चाहिँ अलिकति प्याक भए पनि पछि त्यहीँबाट प्लेनबाट पनि जान सक्नुहुन्छ। त्यहाँको गैर आवासीय नेपाली सङ्घले पनि हामी गाडी नै लिएर पनि उद्धार गर्दै हिँड्छौँ भनेर भन्नुभएको छ। त्यो समस्याको विषय भएन। कोही नेपाल आउन चाहनुहुनेहरूलाई चाहिँ हामीले जुन सामान लिएर हामी मान्छे पठाउँछौँ, यहाँबाट टोली पठाउँछौँ, त्यति बेला चाहिँ उहाँहरूलाई उद्धार गर्न सकिन्छ कि भनेर वर्कआउट गरिराखेका छौँ। नेपाल सरकारले चाहिँ त्यसलाई सम्बोधन गर्ने पाटो चाहिँ कसरी अगाडि जाँदैछ, त्यसलाई प्रभावकारी रूपमा त्यहाँको सरकारलाई, त्यहाँको जनतालाई गर्ने सहयोग चाहिँ कसरी गर्दैछ? हामीले यहाँबाट गर्ने, मैले अघि नै भने हामीले विदेश मन्त्रीसँग सोधेका छौँ हामीले कस्तो खालको सहयोग गर्नुपर्छ, हामी गर्न तयार छौँ भनेर सोलिडारिटी देखाएका छौँ। विभिन्न देशका चाहिँ प्रतिनिधिहरूले रेस्क्यु टिमहरू पठाइसक्नु भएको छ। हामीसँग टेक्निकल रूपमा
रेस्क्यु टिमहरू पठाउने भन्दाखेरि पनि उहाँहरूको माग अनुसार पठाउने हो र मागमा चाहिँ अहिले मेडिकल सप्लाइजको कुरा भएको छ र स्वास्थ्य कर्मीहरूको कुरा भएको छ, न्यानो लुगाहरूको कुरा भएको छ। अनि अब त्यहीँ बसेको गैर आवासीय नेपाली समुदायसँग पनि हामीले सोद्धाखेरि तिनै कुराहरूको खाँचो छ। निजी क्षेत्र, गैर सरकारी क्षेत्र र त्यसपछि सरकारी क्षेत्र सबैको चाहिँ सहयोग लिएर एकीकृत रूपमा हामीले मानवीय उद्धारका सामग्रीहरू चाहिँ खरिद गरेर राष्ट्रिय विपद प्राधिकरणको व्यवस्थापनमा हामीले यहाँबाट राहत सामग्री पठाउँछौँ। कहिलेसम्म पठाउने त्यस्तो केही टेन्टेटिभ अब ठ्याक्कै मैले अहिले नै डेट नै त भन्न सकिनँ, तर हाम्रो भरे भोलिसम्ममा एक किसिमको निर्णय चाहिँ भइसक्छ हामी के पठाउँछौँ, कति पठाउँछौँ भन्ने कुरा। त्यसपछि पठाउँछौँ। हामीसँग डाइरेक्ट 2टा प्लेन यहाँबाट गइरहेका छन्, टर्किसको र जजिरा भनेर 2टा प्लेन छन्। सायद त्यो एयरलाइन्सहरूसँग कोअर्डिनेसन गरेर उनीहरूको समन्वयमा हामीले पठाउनु पर्ने हुन्छ, कार्गो गरेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि पनि केही समय लाग्न सक्छ। ब्रेकपछि पुनः स्वागत छ। आम नागरिकको प्राय एउटै गुनासो हुन्छ, राज्यले हामीलाई केही दिएन, हाम्रा लागि केही गरेन। राज्यप्रति हाम्रो पनि दायित्व छ भनी हेक्का राख्नेहरू भने थोरै मात्र भेटिन्छन्। यस्तै सकारात्मक सोच राख्ने केही नागरिकले 5 स्तरमा विभिन्न निकायलाई करोडौं सम्पत्ति दान गरेर राज्यलाई गुण लगाएका छन्। 5 थरको याङवरक गाउँपालिका 4 का मानबहादुर माबोका हात खुट्टा चल्दैनन्। उनी ओछ्यान परेको धेरै भइसक्यो। उनकी श्रीमती रत्नमायालाई पनि बुढ्यौलीले छोएको छ। त्यसका बावजुद माबो दम्पतिसहित उनको परिवारले उपलब्ध गराएको जग्गामा गाउँपालिकाले 15 शय्याको अस्पताल निर्माण गर्दैछ। पहाडी जिल्लामा सुविधायुक्त अस्पताल र चिकित्सक नहुँदा झापा, मोरङ, सुनसरी र काठमाडौँसँगै भारतको दार्जिलिङ र सिलिगुडीसम्म उपचार गर्न जानुपर्ने बाध्यता अन्त्य होस् भनेर माबो परिवारले अस्पताल बनाउन नौरोपनी जग्गा उपलब्ध गराएको हो। अस्पताल बनाउनको लागि दिएको अस्पताललाई जग्गा दिएको छौँ। अब हामीलाई पछि उपचार होस् भनेर सेवा गरेको। निर्माण सम्पन्न भएको यो संरचना याङवरक गाउँपालिकाको प्रशासनिक भवन हो। याङवरक 4 मा रहेको यो भवन निर्माणका लागि यहाँका नागरिकले 15 रोपनी भन्दा धेरै जग्गा स्थानीय सरकारका नाममा पास गरिदिएका छन्। याङवरक गाउँपालिकामा प्रशासनिक भवन र अस्पतालसँगै पोखरी र प्रहरी चौकी बनाउन स्थानीयले जग्गा दान गरेका छन्। हामी सबैले मिलेर एउटा सल्लाहले, एउटा सामाजिक भावनाले यहाँको विकासको लागि, विकास निर्माणको लागि र यहाँका गरिब जनताहरूको सेवा सुविधाको लागि, स्वास्थ्य उपचारको लागि एउटा हस्पिटललाई सेवामूलक हिसाबले हेरेर हामीले जग्गा प्रदान गरेको हौँ। याङवरक पोखरी, प्रशासन भवन, हस्पिटल अनि यो इलाका प्रहरी कार्यालय धेरैवटा 3-4वटा ठाउँलाई चाहिँ जग्गा प्रदान गर्नुभएको छ जग्गादाताहरूले। जिल्लाको मिक्लाजुङ गाउँपालिकालाई पनि स्थानीयले 200 रोपनी भन्दा धेरै जग्गा उपलब्ध गराएका छन्। ती जग्गामा कृषि फर्म, अस्पताल, सामुदायिक तथा प्रशासनिक भवन जस्ता संरचना धमाधम बनिरहेका छन्। मिक्लाजुङ र याङवरक जस्तै फाल्गुनन्द गाउँपालिकालाई पनि 100 रोपनीको हाराहारीमा जग्गा प्राप्त भएको छ। फाल्गुनन्दमा स्थानीयबाट प्राप्त जग्गामा अस्पताल र कभर हल सहितका संरचना निर्माण भइरहेका छन्। जिल्लाका 8वटै स्थानीय तहका अधिकांश प्रहरी चौकीका भवन पनि स्थानीयले दान दिएकै जग्गामा बनेका हुन्। मुलुकभर सरकारबाट केही पाइएन भनी गुनासो गरिरहने मानिसहरू धेरै भेटिन्छन्। यस्तो बेलामा 5 थरका यी दानी व्यक्तिहरूबाट पनि केही सिक्ने हो कि? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, याङवरक गाउँपालिका, थर्पु 5 थर। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ अन्डर-20 महिला च्याम्पियनसिपको उपाधिका लागि नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। ढाकामा हुने खेल नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। नेपालले लिगको अन्तिम खेलमा भारतमाथि 3-1 गोलको पुनरागमन जित हात पार्दै फाइनलमा स्थान बनाएको थियो। प्री म्याच कन्फरेन्समा नेपालका प्रशिक्षक एम गुरुङले बङ्गलादेशलाई घरेलु मैदानको फाइदा हुने तर नेपाल कडा चुनौतीका लागि तयार रहेको बताए। बङ्गलादेशका प्रशिक्षक गोलाम रब्बानीले प्रतिस्पर्धात्मक फाइनलको अपेक्षा गरेका छन्। नेपालले आफ्नो पहिलो खेलमा बङ्गलादेशसँग नै 3-1 गोलको हार बेहोरेको थियो। भुटानलाई 4-0 गोलले पराजित गर्दै नेपाल खेलमा फर्किएको हो। नेपालले बङ्गलादेशमाथि जित निकाल्दै यसअघिको हारको बदला लिने सोच बनाएको छ। बङ्गलादेश भने जारी प्रतियोगितामा अपराजित छ। भारतसँग गोलरहित बराबरी खेलेको बङ्गलादेशले भुटानलाई 5-0 ले हराएको थियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।